हामी उद्घाटन सत्रमा छुटिराखेका छौँ र सँगसँगै हामी हाम्रो महान पर्व विजया दशमीको अवसरमा पनि छौँ हामी र दशमीहरू सबै सबैजनालाई यो विजया दशमी 2018 सालमा हार्दिक मङ्गलमय शुभकामना चाहिँ हामी यो सांस्कृतिक कार्यक्रम लगायत विभिन्न कार्यक्रममा पाउनुहुने सबैको अतिथिहरूलाई हामी स्वागत गर्दै अब औपचारिक रूपमै कार्यक्रमलाई हामी अगाडि बढाउने सम्भावना गरिराखेका छौँ। अब पनि हामी औपचारिक रूपमै यो कार्यक्रममा अगाडि बढाउने सम्पर्क गरिराखेका छौँ। तसर्थ यहाँ जसो जस्तो छ त्यस्तै ठाउँमा यहाँ उभिँदै बस्तीको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु, किनकि त्यो समय हामी अनुकूल भइरहेको छैन। मौसमले गर्दा अलिकति व्यवस्थित रूपमा हामी अगाडि कार्यक्रमको अर्को ठाउँमा चाहिँ गरिराखेको थियो। पानीले गर्दा हामी यो हलमा कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। तसर्थ यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यो ठाउँ जस्तो छ त्यस्तैमा मिलेर बसेको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा म अगाडि बढाउने सम्पर्क गरिराखेको छु। सारथी पोखरी विभागको ठाउँसिपास, त्यसै गरी प्रत्येक विभागको नयाँ गाउँ र कृषि नगरपालिका लमजुङ यो तीनवटा आयोजन संस्थाले आयोजना गरेको सारथी पोखरी दशैं पूर्णिमा मेला एवं खुला फुटबल तथा नृत्य प्रतियोगिता 2078 को सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति यो मेला मूल आयोजक समितिका संयोजक आदरणीय बुद्धिमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आज हामीले गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री नेकपा एमालेका केन्द्रीय सचिव हामी सबैका अभिभावक आदरणीय पृथ्वी सुब्बा गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले तालीका साथ उहाँलाई स्वागत गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बेसिसरा नगरपालिकाका नगर प्रमुख गुमान सिंह आयालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको तालीको सहायता हुँदै गडगडाहाट तालीका रूपमा अतिथिहरूलाई स्वागत गर्नुहुनेछ त्यो अपेक्षा गरिराखेको छु मैले। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति नेकपा एमाले जिल्ला कमिटी सचिव आदरणीय कृष्ण प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति बेसी सभा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय बलराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी इलाका प्रभारी कार्यालय भुटियाडाका प्रभारी निरीक्षक गौतम पोखरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला खेलकुद विकास समिति लमजुङका अध्यक्ष युग बहादुर गुरुङ, हामी सबैले कालो गुरुङ भनेर चिन्छौँ, आदरणीय युग बहादुर गुरुङलाई म अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य तथा बेसीसभा नगर कमिटी अध्यक्ष आदरणीय राजकुमार विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक
हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेकपा माओवादी केन्द्र जिल्ला कार्यालय सचिव आदरणीय हरिजन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय नवीन कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। एकदमै कष्टका साथ अप्ठ्यारो बाटो पनि समाज रूपमा यो कार्यक्रम सफलता बनाउनको निम्ति उपस्थित हुनुभएको छ र हार्दिक स्वागत गर्दै अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र त्यसै गरी अनिरा सुब्यू केन्द्रीय सचिव आदरणीय झुल तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी बीच नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष बेसीसरा नगरपालिकाका प्रेस सल्लाहकार आदरणीय कृष्ण केसी दाइका आगमन भाषालाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय विक्रम निर्माणज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य आदरणीय किसान समिति नेपालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासंघ लमजुङका संस्थापक अध्यक्ष आदरणीय दाजु त्यसै गरी खाद्य मानव कला प्रतिष्ठान लमजुङको अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु नवराज पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासंघ लमजुङका पूर्व उपाध्यक्ष निवर्तमान उपाध्यक्ष आदरणीय कृष्ण आलेज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रेडियो नेपाल लमजुङका जिल्ला संवाददाता आदरणीय सरोज विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाली काङ्ग्रेस बेसी महानगर सभापति शरणहरि जोशीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। जोरदार तालिमले स्वागत गरिदिनुहोला। त्यसै गरी नेकपा एमाले बेसी नगर कमिटी सदस्य दुर्गा बहादुर बुढाथोकीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले बेसी नगरपालिका 1 वडा कमिटी अध्यक्ष रामकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय महासंघ मध्य नेपाल नगर कमिटीका अध्यक्ष आदरणीय सुदीप थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेपाली काङ्ग्रेस बेसी नगरपालिका 1 वडा सभापति आदरणीय गौर बहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँको पानी अलिक कम भइरहेको छ, कृपया पानीले अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेकपा माओवादी केन्द्र बेसी नगरपालिका 1 वडा अध्यक्ष धनप्रसाद गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय महासंघ नेपाल बेसी नगर कमिटी अध्यक्ष आदरणीय प्रदीप गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अमेरा सुब्बा केन्द्रीय सदस्य जिल्ला संयोजक रोहित परियारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बेसी नगरपालिका 1 युवा संघका अध्यक्ष आदरणीय हिरा नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरुण दल वडा सभापति आदरणीय ज्योति गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस बेसी नगरपालिका 1 का पूर्व सभापति तथा क्षेत्रीय प्रतिनिधि भीमबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाली काङ्ग्रेस बेसी नगरपालिका 1 का क्षेत्रीय प्रतिनिधि तथा भारतीय सदन मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय
गोपीचंद गुरुजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु र त्यसै गरी जिल्ला प्रहरी कार्यालय सिंहजना आमा समूहका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रहरी आमा समूहका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु त्यसै गरी मिलन आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु त्यसै गरी साना सभाले अध्यक्ष प्रहरीका अध्यक्ष आदरणीय मोहिनी श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूलाई ब्याज खटाले स्वागत गर्नुको निम्ति पनि म आयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाइदिनु होला किनकि हामीसँग समय कम छ र समयमै कार्यक्रम पनि सघाउनु पर्ने हुनाले त्यसलाई छुट्टै समय व्यवस्थापन गर्नुभन्दा पनि यहाँहरू त्यो कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाइदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमलाई भव्य निशब्द रूपमा सम्पन्न गराउनको निम्ति यहाँ विशेष व्यक्तिहरूको आगमन भएको छ सबैको नाम अतिथि आसन ग्रहणको बेला छुट्न पनि सक्छ तसर्थ यहाँहरूले ती कमी कमजोरीलाई सुझावको रूपमा दिनुहुन पनि म हार्दिक अनुरोध गर्छु र यो आसन ग्रहणको कार्यक्रमलाई पनि म क्रमशः जोड्दै अगाडि बढ्नेछु र त्यसै बिचमा आजको यस कार्यक्रमका अर्को आकर्षणको केन्द्रबिन्दु हुन्छ विभिन्न सांस्कृतिक कार्यक्रम पनि भएको हुनाले राष्ट्रिय तथा औद्योगिक प्रतिष्ठान जिल्ला कार्य समिति लमजुङका सचिव मिठा आवाजको धनी प्रिय भाइ प्रशान्त तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु हुनुहुन्छ त्यसै गरी राष्ट्रिय तथा औद्योगिक प्रतिष्ठान जिल्ला कार्य समिति लमजुङको सहकोषाध्यक्ष मिठा आवाजको धनी आदरणीय लक्ष्मी तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी राष्ट्रिय तथा औद्योगिक प्रतिष्ठान लमजुङका कार्य समिति सदस्य आदरणीय खुमराज गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु नगरपालिका वडा नम्बर 9 अध्यक्ष आदरणीय ब्रिक्समान घलेज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु त्यसै गरी टोल विकास समितिका अध्यक्ष जिन बहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु पानी भिजाउने यो कार्यक्रम हप्तै सफल
प्रज्वलन पछाडि प्राङ्गण पढेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक नेकपा एमालेका केन्द्रीय सचिव वैदेशिक प्रदेशका निवर्तमान मुख्यमन्त्री हामी सबैका अभिभावक आदरणीय पृथ्वी सिंहबहादुर उहाँबाट यो कार्यक्रमको सफलता भएको छ। फेरि सबैजनाले यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै जोरदार ताली बजाइदिनु भने हार्दिक हार्दिक गर्नुपर्दछ। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति आदरणीय दाजु विमानज्यू र यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद गणेश प्रदेश सभा तथा पूर्व मुख्यमन्त्री श्री पृथ्वी सिंहबहादुरज्यू, विशेष अतिथि बेलसर नगरपालिका नगर प्रमुख गुमन सिंह आर्यज्यू र यसै कार्यक्रममा आज विशेष अतिथि नेकपा एमाले जिल्ला कमिटी सचिव कृष्णप्रसाद अधिकारीज्यू र आत्मीय अभिभावक साथै यस कार्यक्रममा पाल्नु भएका सम्पूर्ण अतिथि साथै आफ्नो समय थाकी राखेर टाढाबाट पाल्नु भएका आफ्नो समय थाकी राखेर टाढाबाट पाल्नु भएका यस गाउँका बाआमा टाढाबाट पाल्नु भएका मेरा दाइ दिदी बाआमालाई नमस्कार। यस कार्यक्रमले विगत 41 वर्षदेखि नै कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष पनि चारदिन दशैँ मेला र प्रतियोगिता गर्ने आयोजन गरिएको छ। यस कार्यक्रम चाहिँ हाम्रो 1 महिना अगाडि नै यस गाउँका सम्पूर्ण सदस्य तथा यस गाउँका सम्पूर्ण अगुवा मिलेर चाहिँ तय गरिएको थियो कार्तिक 1 गतिबाट। कार्यक्रम चाहिँ माथि शान्ति परिसरमा राख्ने भएको थियो, तर यस प्राकृतिक प्राकृतिले गर्दा पानी परेको कारण चाहिँ हामी चाहिँ यस स्टेजमा चाहिँ अहिले बसिरहेको छौँ। र विशेष धन्यवाद यस गाउँका विशेष सल्लाहकार लेखबहादुर गुरुङज्यूले उहाँले जुन चाहिँ यस माहौलको माहौल बनाइदिनुभयो, उहाँले चाहिँ हाम्रो धेरै साथ सपोर्ट दिनुभयो, चाहिँ यहाँसम्म पुर्याइदिँदा मैले चाहिँ यस मञ्चमा चाहिँ बसेर पाउँदा म धेरै भाग्यमान ठान्दछु। र आफ्नो समयलाई थाती राखेर चाहिँ टाढाबाट पाल्नुभएका सम्पूर्णलाई चाहिँ आफ्नो यहाँ आइदिएर चाहिँ कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। साथै यस सालको वार्षिक कालमा पुरुष घाटे र पुरुषहरूको सभा हुने स्थल र 24 राज्यकालमा लम्बुको समसामयिक राजधानीको साथै राणाकालीन समयमा पश्चिम 3 नम्बर जिल्ला अन्तर्गत पर्ने लम्बु तनहुँमार्ग मनाङको सदरमुकाम र ऐतिहासिक तनहुँ क्षेत्रकै शान्तिपूर्ण छ। विगत 41 वर्ष अघिदेखि सञ्चालन हुँदै आइरहेको छ। खेलकुद तथा शान्ति भेलाको सहभागी हुनुहुने अनुरोध गर्दै ढिलै भएपछि विजय दशमीको शुभकामना तथा आउँदै गरेको दिवाली साथै छठ पर्वको शुभकामना दिँदै यहाँ पाल्नुहुने सम्पूर्णलाई सुस्वागतम भन्दै मेरो 2 शब्द यही भन्दै चाहन्छु। धन्यवाद। सार्वजनिक पोखरी युवा अध्यक्ष आदरणीय लक्ष्मण गुरुङज्यूलाई उहाँले यस कार्यक्रमको बारेमा जानकारी गराउँदै स्वागत गरिसक्नु भएको छ। यस पछाडिको शुभकामना तपाईँलाई तपाईँको नाममा जोड्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनुको निम्ति नेपाली काङ्ग्रेस बेलसर नगरपालिका 1 का पूर्व सभापति तथा क्षेत्रीय प्रतिनिधि बहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। कार्यक्रम सञ्चालक भाइलाई आजको यस साथीको पोखरी 41औं वर्षको सालमा आज यस
टोल समाज क्लब आमा समूह सक्रियतामा यो दसैँ पूर्णिमा मेला को अवसरमा यस कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथि मेरा आत्मीय साथी पनि र प्रदेशका मुख्यमन्त्रीज्यू र यस नगरपालिकाका आफ्नो आत्मीय साथी प्रमुख नगरपालिकाको प्रमुखज्यू र वडाध्यक्ष लगायतका सम्पूर्ण अतिथिहरू र पत्रकारहरू र सुरक्षाकर्मी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नयाँ सालको आज नयाँ दसैँ विजय दशमीको गइरहेको र आउँदै गरेका दीपावली र छठ पर्व चाहिँ शुभकामना व्यक्त चाहन्छौँ र मैले भन्नुभन्दा मैले समय अग्रज मेरो अग्रज बुद्धिजीवी नेतामानहरूले मैले दिनुपर्छ र मैले भन्नुपर्दा हाम्रो यो ठाउँ हामीले सायद मैले भनिरहनु पर्दैन होला यहाँको समस्या यहाँको चाहिँ अप्ठ्याराहरू बाधाहरू हाम्रा जनसेवा नेतागणहरूले सबैले पठाइने छ यो नयाँ गाउँ सेवा भनेको ठाउँ कति विकासको आवश्यकता कति रहेछ भन्ने कुरा चाहिँ सायद मैले भन्नु पर्दैन उहाँले सबैलाई थाहा छँदैछ र यहीबाट नै उहाँहरूले चाहिँ यहाँको समस्या भोलिको हालसम्मलाई चाहिँ जे कति गरे भए पनि सन्तोष जान र विकास निर्माणमा चाहिँ सन्तोष जान अझै यहाँको जनताहरूमा उपभोक्ताहरूमा छैन पुगेको छैन। यसैले आगामी अब यो निर्वाचनहरू नै आइरहेको छ आपसी पनि को आउने कि भोलि हामी नै हो आउने तपाईँ हामी नै हो आउने र त्यो पुरा मैले आशा र विश्वास यो ठाउँलाई चाहिँ आत्मा राखेर बिर्सिँदैन होला भन्ने मैले पुनः आशा राखेको छौँ भन्दै हाम्रो यो अहिलेको यो मौसमको कारणले गर्दा यो बोधरा चाहिँ हाम्रो यो दसैँ पूर्णिमाको मेला सभ्य र भव्यका साथ सम्पन्न होस् भन्ने कामना गर्दै म आफ्नो भन्नाले यहाँ अन्तर्राष्ट्रिय होस् त धन्यवाद। शुभकामना मन्तव्यको लागि नेपाली कङ्ग्रेस विशिष्ट नगरपालिका एका पूर्व सभापति तथा पृथ्वी प्रतिनिधि बहादुर गुरुङज्यूलाई यस पछाडि सम्पूर्ण सञ्चारकर्मीहरूको प्रतिनिधित्व गर्दै सत्य शुभकामना मन्तव्य राख्दिनको निम्ति नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय किसान सङ्घज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खाली हो धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय भाइ कार्यक्रमका अध्यक्षज्यू यस युवा कला संस्कृतिको संरक्षण कृषि विकास र सम्बन्धित समाजको निर्माण साथै बढी दसैँ पूर्णिमा मेला एवं ठुला फुटबल प्रतियोगिता तथा नृत्य प्रतियोगिताका कार्यक्रमका उद्घाटन समारोहका प्रमुख अतिथि आदरणीय हाम्रा अभिभावक मध्य प्रदेशका पहिलो मुख्यमन्त्री पृथ्वी बहादुरज्यू बेसी सहर नगरपालिकाका प्रमुख आदरणीय हाम्रा अभिभावक कुमार सिंह अर्यालज्यू यस वडाका वडाध्यक्ष हाम्रा अभिभावक आदरणीय बलराम श्रेष्ठलाई त्यसै गरी नेकपा एमालेका जिल्ला कमिटीको सदस्य आदरणीय हाम्रा अभिभावक कृष्ण अधिकारीलाई लगायत देशमा आसीन विशिष्ट पाहुनादारहरू युवा आमा समूहका विभिन्न पदाधिकारीज्यूहरू र
यो साथै पोखरी युवा क्लबको र बढ्दै गएको युवा क्लब त्यसै गरी पेसा नगरपालिका नम्बर 1 द्वारा आयोजित यो भव्य र सभ्य समारोहमा पाउनुभएका यस नयाँ गाउँ सीमास औद्योगिक क्षेत्रका विभिन्न गाउँ बस्तीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मेरा सम्पूर्ण सञ्चारकर्मी सहकर्मी साथीहरू, सर्वप्रथम हाम्रो यो भव्य र सभ्य समारोहको उद्घाटन समारोहमा नेपाल पत्रकार महासङ्घ र समग्र लमजुङको सञ्चार गरेर सम्झिएर यहाँसम्म आउने समय दिनुभएको छ। त्यसैले हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण सञ्चारकर्मी नेपाल पत्रकार महासङ्घको तर्फबाट यो कार्यक्रमको भव्य र सफल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी बडा दशैँको माहौलमा पनि छौँ। बडा दशैँको र आउँदै गरेको यो दीपावली र अन्य सबै पर्वहरूको अवसरमा पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्य पोखरी युवा क्लबद्वारा आयोजित यो कार्यक्रम र यो क्षेत्र साहित्य पोखरी क्षेत्रको प्रवर्धनका लागि नयाँ गाउँ र ठाउँसीवासको प्रचार प्रसार र प्रवर्धनका लागि आयोजित यो कार्यक्रम सम्भवतः लामो समयदेखि आज आयोजन गरिरहनु भएको छ र दुई कार्यक्रमको यो एउटा निरन्तरता हो। योभन्दा अगाडि मैले धेरै वर्ष धेरै पटक यहाँले मलाई सम्झिनु भएको छ। नयाँ गाउँमा साहित्य पोखरीको डाँडामा दसैँको टिका लगाउँदै गर्दाखेरि फेरि मेरो घरका माइतका मावलीका आफन्तजनहरूसँगको टिका थापेर साहित्य पोखरी र नयाँ गाउँका आफन्तजनहरूसँग टिका थाप्ने माहौल यहाँले मिलाइदिनु भएको थियो। वर्षौँदेखि यहाँप्रति म आभारी पनि छु र आज पनि फेरि त्यही मेलोमा अर्को एउटा निरन्तरतामा यहाँले हामीलाई सम्झिनु भयो। त्यसमा धेरै खुसी पनि लागेको छ र हाम्रो जिम्मेवारी लमजुङको सञ्चार क्षेत्रको जिम्मेवारी भनेको वास्तवमा नयाँ गाउँमा भएका ढौसीवासमा भएका युवा क्लब, आमा समूहहरू, बाल क्लबहरू र यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो गाउँमा यो ठाउँमा जुन खालको अभ्यास गर्नुभएको छ, जुन खालको प्रयास गर्नुभएको छ, गाउँलाई ठाउँलाई चिनाउन जुन खालको मेहनत गर्नुभएको छ, अहिले आएर विशेष नगरपालिका वडा नम्बर 1 लगायत जुन खालको मेहनत गर्नुभएको छ त्यसैको एउटा अंश हामीले पनि त्यहाँ मिसिएर यो ठाउँको प्रचार प्रसारका लागि, यो ठाउँको प्रवर्धनका लागि विशेष नगरपालिकाले जुन एउटा डकुमेन्ट्री बनाउने जिम्मेवारी हामीलाई प्रदान गरेको थियो त्यसको संयोजनमा आफूले गरेको थिएँ र त्यो डकुमेन्ट्रीका क्रममा पनि सर्वप्रथम मैले एकपटक दुईपटक आएर चित्त नबुझेर मैले पटक यहाँ आएर बसेर बिहान 4 बजीतिर उठेर यहाँबाट हेरेर हुन्छ कि बेलुका साँझमा यहाँबाट बसेर यहाँको दृश्य हेरेर हुन्छ कि त्यति मेहनत गरेर यो ठाउँको डकुमेन्ट्रीमा पनि समेट्ने अवसर प्राप्त भएको थियो। तसर्थ हामी सञ्चारकर्मीहरूको जिम्मेवारीका हिसाबले अरू माध्यमबाट पनि रेडियो, पत्र पत्रिका, टेलिभिजन, अनलाइन सबै माध्यमबाट पनि हामीले प्रचार प्रसार गर्ने र प्रवर्धन गर्ने प्रयास गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ र आजसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँ यहाँको जो सरकारवाला हुनुहुन्छ तपाईँहरूसँग सहकार्य गरिरहेका छौँ। हामीले सँगसँगै हातेमालो गरिरहेका छौँ र यसरी नै हातेमालो गर्ने यो अवसर मिलिरहोस् भन्ने अपेक्षाका साथ फेरि पनि यो कार्यक्रमको भव्य र सबै सफलताको कामना गर्दै र यो अवसरका लागि, यो समयका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हवस्, नमस्कार। शुभकामना मन्तव्य राखेर भएको साथै किसान सङ्गीतलाई यस पछाडि आफ्नो शुभकामना मन्तव्य राख्नुको निम्ति नेकपा माओवादी केन्द्र जिल्ला कार्यालय सचिव आदरणीय हरिजन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साहित्य पोखरी बसेको बेला यो खुल्ला तथा नृत्य प्रतियोगिताका आदरणीय उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, पूर्व निगमपाल मुम्बई प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका केन्द्रीय पार्टी सचिवज्यू, पेसा नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालज्यू, नेकपा जिल्ला कमिटीका सचिव कृष्ण अधिकारीज्यू, नेकपा माओवादीका पार्टी सचिवज्यू र न्यासमा आश्रित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, यस
विश्व नगरपालिका नयाँ गाउँ निवासी सम्पूर्ण बाह्रवटा व्यक्तित्वले सारथी पोखरी युवा क्लबले विगत वर्ष जस्तै यस वर्ष पनि दसैँ पूर्णिमा मेला र फुटबल प्रतियोगिता गर्दै आउनुभएकोमा यस वर्ष त्यसलाई केही फरक बनाएर अझ राम्रो काम गर्ने एउटा छनौट गर्नुभएको छ। त्यसको लागि यो साथी युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्रममा उहाँहरूले गर्नुभएको यो जुन यो कला र संस्कृतिको जगेर्ना गर्ने कार्यक्रम छ, यो गुरुङ जातिको संस्कृति, यो हाम्रो एउटा बहुजातिक बहुभाषिक आयोजित यो सारथी पोखरी दसैँ पूर्णिमा मेला तथा ठुला फुटबल नृत्य प्रतियोगिता कार्यक्रम गर्दैछु, जो कार्यक्रमको प्रमुख अतिथि वर्तमान मुख्यमन्त्री गण्डकी प्रदेशका विद्युत शुक्ल गुरुङज्यू, विवेशेश्वर नगरपालिका प्रमुखज्यू, व्यासमा आसीन राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू र अन्य अतिथिगण, पत्रकार साथीहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने सम्पूर्ण यो गाउँको छिमेकी युवा क्लब, आमा समाज सबैलाई हाम्रो पार्टी नेतृत्व माओवादी केन्द्र नवजुन जिल्ला समिति समितिको तर्फबाट यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हामीसँग फोटो छ, हामीलाई मौसमको साथ दिइरहेको छ, अवस्था छैन। हाम्रो यो चाहिँ आशीर्वाद गर्दै अब हाम्रो चाहिँ धेरै टाइम बितिसकेको छ, त्यसकारण म धेरै कुरा राख्न चाहन्न। प्रारम्भिक रूपमा यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। यो भर्खरै चाहिँ हामीले विजय दशमी बडा दसैँ जुन चाहिँ हामीले मनायौँ, यसको ढिलै भएनी बडा दसैँको शुभकामना। अब आउँदै गएको यो शुभ दीपावली, छठ, नेपाल सम्बत र लोसारसम्म, सोनाम लोसार, तमु लोसार सबैको अवसरमा यहाँ सबैलाई यो चाहिँ आगामी दिनमा तपाईँको सबै कामहरू सफल रहोस् भन्ने म हार्दिक चाहिँ तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो सारथी युवा क्लबले चाहिँ खास गरी यो नयाँ गाउँ घ्याउसीबासको यो विशेषतालाई, यसको ऐतिहासिकता, त्यसको आफ्नो पहिचान, यसको चाहिँ मौलिकतालाई आधार भनेर जसरी विगत लामो समयदेखिबाट यसको प्रवर्धन, यसको विकास गर्नका लागि जसरी यो कार्यक्रम गर्नुभएको छ, यो अति सराहनीय छ। आगामी दिनमा यस्तै कार्यक्रम गरेर एउटा उत्सवको रूपमा खालि एक दिन मात्र होइन, यसलाई अलिकति केही समय चाहिँ यसको थप, यसको कला, यसको सभ्यता, यसको ऐतिहासिकता, यसको सांस्कृतिक सामाजिक पक्ष सँगसँगै यसको चाहिँ आर्थिक चाहिँ उपार्जनका लागि पनि यो चाहिँ सारथी युवा क्लब र यो बर्दी युवा क्लबले थप सृजनात्मक कार्यक्रमहरू, उद्यमशील कार्यक्रमहरू ल्याउनेछ। सँगसँगै खेलकुदको माध्यमबाट यसलाई चाहिँ सबै चाहिँ जिल्लाभरि अथवा प्रदेशसम्म पनि नयाँ खेलाडी उत्पादन गर्ने, कला संस्कृतिको जगेर्ना गर्नका लागि तपाईँको नृत्य चाहिँ तपाईँको चाहिँ प्रतियोगिताहरू राख्ने, समग्रमा यो ठाउँलाई कृषि पर्यटन सँगसँगै तपाईँको चाहिँ यो मौलिकता अनि त्यसपछि हाम्रो गुरुङ सभ्यतामा आधारित यसको कला संस्कृति र यिनको चाहिँ अब खानपान सबै चाहिँ यो मौलिक सभ्यतामा आधार रहेर यो ठाउँको समृद्धिका लागि त्यो पुर्याउने छ र सधैँभरि तपाईँहरू लागिरहनेछ र त्यसको लागि हाम्रो पार्टीको तर्फबाट हामीले गर्नुपर्ने सहयोग सधैँको गरिरहनेछ भन्ने विश्वास र प्रतिबद्धता जारी गर्दै यो कार्यक्रमको पुनः भव्य र सभ्यताको साथ सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यो अन्तिम गर्न चाहन्छु। अभिवादन, साझलो, धन्यवाद। चाँखेर त मैले डोजर घुमाइसकेँ। बाटो जुन आजको बर्खाले गर्दा यति दुःख पाइयो भन्ने साथी छैन। त्यो बर्खाको कारणले गर्दा बाटो बिग्रिएर हैरान बनाइरहेको छ। अब त्यो बाटोले गर्दा अहिले आजै पनि यो हाम्रो यो सिजन होइन पानी आउने, अहिले त यो चाहिँ सुक्खा सिजन शरद ऋतु लगाइसक्यो, पानी नआउने चाहिँ सिजन हो। जुन चाहिँ बाटो आज चाहिँ आउन उहाँले देख्नुभएको छ र हामीले चाहिँ जहाँ चाहिँ नि हाम्रो लगानी भएको छ त्यहाँ कतिजना राम्रो खालको थियो। उहाँ मुख्यमन्त्री हुँदा एक घर एक धार उद्घाटन गरेर उहाँलाई प्रमुख अतिथि रूपमा चाहिँ ल्याइएको थियो भने आज प्रमुख अतिथि रूपमा उहाँले त्यहाँ आएर देख्नुभएको छ, प्रदेश देख्नु भएको छ। त्यसो भएर मैले उहाँलाई यो अनुरोध गर्न चाहेँ, उहाँले सक्नुहुन्छ भने यो बाटोको लागि धेरै हेल्प गर्नु सक्नुहुन्छ जस्तो लाग्छ।
त्यस्तै अन्यत्र कुराहरू छ यो उहाँलाई चाहिँ हेर्नुपर्ने कुरा र यो मैले नयाँ काममा उहाँलाई ताक्नुको कारण पनि यिनै होला जस्तो लाग्छ। यिनै कुरा राखेँ। अब मैले धेरै बोल्नु छैन, अरू बोल्नुहुन्छ होला। अब म यो साहित्य पोखरी जुन युवा क्लबले गर्नुभएको यो दसैँ पूर्णिमा मेला पुरा प्रतियोगिता छ, यसको लागि चाहिँ सभ्य र भव्यताका साथ सफल गर्नुहोस्, यसको लागि शुभकामना दिँदै मेरा संक्षिप्त बनाएर अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धेरै धन्यवाद वडा अध्यक्ष आदरणीय बलराम श्रेष्ठज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य सँगसँगै यहाँ भएका केही समस्याहरू पनि राखेर बिदा भइसक्नु भएको छ। यो बिचमा म एउटा तपाईँहरूको माझमा साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छु। आफ्नो एउटा छोटो प्रस्तुति राखिदिनको निम्ति आजको यस कार्यक्रमको अतिथि कलाकार राष्ट्रिय लोक तथा आधुनिक गीत प्रतिष्ठान जिल्ला कार्य समिति दमजुङका सहकोषाध्यक्ष लक्ष्मी तामाङज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्छु। एकचोटि यहाँहरू सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। सहभागी हुनुहुने आजको यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि सँगै उपस्थित हुनुहुने विशेष अतिथिसँगै सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार। खै त नमस्कारै फर्काउनुहुन्न छ्याजेलो भन्नुपर्ने होला है। अहिलेको लागि चाहिँ म एउटा कौडा गीत गाउँछु। सबैजना आफ्नो ठाउँबाट नाचेर साथ दिनु होला। यता स्टेजमा हुनुहुने हाम्रो अतिथिहरूले नाचेर साथ दिनुहुनेछ पक्कै पनि। यो गीत चाहिँ सबिन गुरुङ दाई र काजल गुरुङ दिदीको कौडा गीत हो। मेरो प्रस्तुतिमा एकछिनपछि मेरो चाहिँ सेलो गीतहरू छ, एकछिनपछि लिएर आउनेछु। अहिलेको लागि पनि तपाईँ सम्पूर्णको लागि एउटा यो छोटो कौडा गीत यता प्ले गरिदिनु होला है।
प्रतियोगिता कार्यक्रम उद्घाटन समारोहका अध्यक्ष एवं सार्वजनिक पोखरी युवा क्लब घाउसमासका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सचिव आदरणीय नेता पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि पेशिसर नगरपालिकाका मेयर गुमान सिंह अर्यालज्यू, यसै वडाका वडा अध्यक्ष बलराम श्रेष्ठज्यू, मञ्चमा आसीन राजनीतिक दलका सहकर्मी मित्रहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त हामी अहिले दसैँ चाड मनाइरहेका छौँ। नजिकै हामीले तिहारलाई भित्र्याउँदैछौँ, छठ पर्वलाई भित्र्याउँदैछौँ र झन्डै 2 महिनामा हामीले लोसार पर्व पनि भित्र्याउँदैछौँ। यी सबै अवसरको सन्दर्भमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र तपाईँहरूको बिचमा म आज उपस्थित भइरहँदाखेरि हामी सबैलाई म यो पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू राख्नु छैन। म यही ठाउँको छोरो, मैले यहाँ उभिरहँदा तपाईँहरूलाई मैले 54 सालदेखिको अनुहार मैले झन्झन्झी सम्झिएको छु। मेरो राजनीतिक कर्मभूमि यो नयाँ गाउँ, यो राजनीतिक कर्मभूमि मेरो राजनीतिक सिकाउने थलो पनि हो र 54 सालमा म गाविसको अध्यक्ष चुनाव लड्न आइरहँदाखेरि तपाईँहरूले मलाई अगाध स्नेह गर्नुभयो, माया गर्नुभयो र मलाई गाउँ विकास समितिको अध्यक्ष बनाउनुभयो। तपाईँहरूको समस्यासँग मलाई परिचित गराउने जुन अवसर दिनुभयो र तपाईँहरूकै योगदानले गर्दा आज म एउटा पार्टी नेकपा एमालेको जिल्ला कमिटीको सचिव जस्तो तहमा म कार्यरत छु। यो तपाईँहरूको योगदान हो र तपाईँहरूले मलाई गरेको यो गुण छ, मैले कहिले पनि भुल्न सक्दिनँ, बिर्सन सक्दिनँ। म नयाँ गाउँको समस्यासँग म चिर परिचित छु। अहिले हामी आइराखेको बाटो छ, हामीले मध्यवर्षाली 6 छिमेकी सहयोग कार्यक्रममा गाविसको अध्यक्ष थिएँ। त्यो कार्यक्रमबाट बल्ल बल्ल सङ्घर्ष गरेर ट्याप ओपन गरेको, यसलाई हामीले व्यवस्थित बनाउन सकेका छैनौँ। यहाँका सामुदायिक भवनहरू अब अहिले ठुलो हल व्यवस्थित बनाउन सकेको भए असाध्यै राम्रो हुन्थ्यो। सार्वजनिक पोखरी, यहाँको कला संस्कृति, हाम्रो यहाँको घाटु कुटपुटे जस्ता गुरुङ संस्कृतिहरूलाई हामीले जगेरा गर्न सकेका छैनौँ। धेरै कामहरू हामीले गर्नुपर्नेछ। आज तपाईँहरूले हाम्रो दिग्गज नेताहरूलाई यहाँ बोलाउनु भएको छ र यो देखाउन पनि खोज्नु भएको छ, चाहनु भएको छ। म त चिर परिचित नै थिएँ, नयाँ गाउँको समस्यासँग म भलिभाति जान्दछु र तपाईँहरूसँग आज रमाइलो होस्, यो मौसमले साथ दियोस् र यो खुसी साट्नको लागि म उत्साहित भएर आएको थिएँ। मौसमले साथ दिएको छैन। यो प्रतिकूल मौसमका बावजुद पनि तपाईँहरूको चाहनालाई, तपाईँहरूको इच्छालाई पुरा गर्नको लागि हाम्रो आदरणीय दिग्गज नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म यहीँको भाइ छोरो भएको नाताले म उहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न पनि चाहन्छु र म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको समस्यासँग म हिजो पनि परिचित थिएँ, आज पनि परिचित छु र यहाँका समस्या समाधानको लागि के उपाय गर्नुपर्छ त्यो म जान्दछु। कुनै दिन यहाँका समस्या समाधान गर्ने ठाउँमा, म निर्णय गर्ने ठाउँमा कहिले कुनै दिन पुगेछु भनेदेखि तपाईँहरूले मलाई भनिराख्नु पर्दैन। हाम्रा बाटोसम्मका समस्या छन्, हामीका आमा समूहका सामुदायिक भवनका समस्या छन्, विद्यालयको समस्या छ, विद्युतको समस्या छ, युवाहरूले खेल्ने खेल मैदान व्यवस्थित छैन। यस्ता कुराहरू तपाईँले मलाई भनिराख्नु पर्दैन। म जान्दछु, म बुझ्दछु। त्यसले गर्दा यहाँ के गर्नुपर्छ भन्ने कुरो मैले जानेको छु। आज तपाईँहरूको बिचमा उपस्थित रहेर मैले यति नै कुराहरू भन्ने अवसर मिल्यो र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको गुण मैले कहिले पनि तिर्न सक्दिनँ र त्यो गुण तिर्ने ठाउँमा कुनै दिन भएछु भने तपाईँहरूको बिचमा रहेर म यहाँका समस्या समाधानको तर्फ उद्धत रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पुनः म यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिन चाहन्छु र युवा भाइहरू जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरूलाई यहाँ आर्थिक समस्या पनि हुनसक्छ र उहाँहरूलाई मैले हिजो पनि उहाँहरूको कुराहरूको बारेमा आयोजनको बारेमा सल्लाह गरेको थिएँ र उहाँहरूलाई यो खर्चपत्रको व्यवस्थापन गर्नको लागि स्पोन्सर खोजिदिने, चन्दा दिने, दाताहरू खोजिदिने काममा म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। नगरपालिकाका नगर प्रमुख आदरणीय गुमान सिंह अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोला है सबैजनाले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सार्वजनिक पोखरी दसैँ पूर्णिमा मेला एवं खुल्ला फुटबल तथा नृत्य प्रतियोगिता उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय कमिटीका सचिव, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, बेसी सहर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू,
विभिन्न सङ्घ संस्थामा आबद्ध हुने युवा साथीहरू, पत्रकारजीहरू, आमा समूह, बाबु समूहका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा बेसी सहर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन छ। अहिले साथीहरूले भने जस्तै हामी दसैँको अन्तिम घडीमा छौँ, पूर्णेसम्म हामी दसैँ मनाउँछौँ, चाडपर्वकै सन्दर्भमा छौँ। नजिकै तिहार, छठ र लोछार पर्वहरू आइरहेका छन्। यी पर्वहरूको यो अवसरमा यहाँहरू सबैमा सुख शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सार्थे पोखरी युवा क्लब, बरदेवी युवा क्लबलाई म निर्वाचित भएर नगर प्रमुख भएपछि म राम्ररी चिन्दछु। यहाँ हुने खुल्ला फुटबल प्रतियोगितामा मेरो उपस्थिति सधैँ रहेको छ र यो क्लबले यी क्लबहरू दुईवटा छन्, बरदेवी युवा क्लब र सार्थे पोखरी युवा क्लबले खेलकुदको विकासमा यिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। बेला बेलामा प्रतिस्पर्धा गराउने, खेलाडीहरू उत्पादन गर्ने र खेलकुदलाई छलफल र बहसमा ल्याउने, यी माध्यमहरूबाट यसले जुन खालको योगदान दिएको छ, यसले भूमिका निर्वाह गरेको छ, यो कद्दर लायक छ, सम्मानजनक छ। यति मात्रै नभइकन यी क्लबहरूले र यहाँका स्थानीय अभिभावकहरूले यो ऐतिहासिक स्थल सार्थे पोखरी यसका विकासका निम्ति धेरै कामहरू गर्नुभएको छ। धेरै कामहरू गर्नुभएको छ। पोखरी निर्माणाधीन अवस्थामा छ, सम्पन्न भएको छैन। फुटबल ग्राउन्ड पनि निर्माणाधीन अवस्थामै छ, यो पनि सम्पन्न भएको छैन। तर क्रमिक रूपमा यी कामहरू भइरहेको छ। बेसी सहर नगरपालिकाले आफ्नो तर्फबाट सार्थे पोखरीका निम्ति, फुटबल ग्राउन्डका निम्ति र यो फुटबल प्रतियोगिताको निम्ति सधैँ सहयोग गरिआएको छ। तर बेसी सहर नगरपालिका स्थानीय तह हो, यो सेवा प्रदायक एउटा सरकार हो। यसको ठुलो बजेट हुँदैन यसमा चाहिँ। यसले जम्मा बजेट विनियोजन गर्ने भनेको चाहिँ खास गरी 15-16 करोड हो। त्यसमध्येमा नि वडालाई चाहिँ 7 करोडभन्दा बढी र वार्ड मार्फत तपाईँहरूले त्यहाँको जनताको मनोभावना बुझेर, करका मर्का बुझेर योजनाहरू छनौट गर्नुहोस् भनेर वार्डमा पठाउँछौँ हामीले 60 देखि 72 लाखसम्म र बाँकी 5-7 करोड रहन्छ। त्यो पनि कृषिमा, यो पशुपालनमा, वन वातावरणमा, शिक्षामा, स्वास्थ्यमा खर्च गर्दाखेरि हामीसँग असाध्यै थोरै बजेट हुन्छ। तर पनि त्यो बजेटलाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा हामी सबै वार्डमा 11वटा वार्डमा त्यहाँका सबै समस्याहरू हेर्दाखेरि, त्यहाँको खानेपानी, सिँचाइ, सडक लगायतका सबै कुरालाई हेर्दाखेरि त्यसलाई व्यवस्थित ढङ्गले र त्यसलाई न्यायोचित ढङ्गले, फेरि समानुपातिक ढङ्गले, न्यायोचित ढङ्गले सबै जनताको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ बजेट विनियोजन गर्ने गरेका छौँ। त्यसैले हामीले यो नयाँ गाउँलाई यो अलिक पछाडि परेको जस्तो लाग्यो हामी निर्वाचित भएर आएपछि पनि। त प्रत्येक वर्ष बजेट विनियोजन भएको छ। बाटोको निम्ति पनि बजेट, यताबाट पनि बजेट विनियोजन भएको छ, खत्री चौरबाट पनि बजेट विनियोजित भएको छ। र त्यसतर्फ मात्रै नभइकन पशुपालनको क्षेत्रमा पनि बजेट विनियोजन भएको छ। यहाँलाई थाहा छ कृषिको क्षेत्रमा पनि पकेट क्षेत्र घोषणा गरेका छ हामीले। पकेट क्षेत्र घोषणा गरेर कृषि प्रवर्धनका निम्ति 2 ठाउँमा छाडेको। एउटा वडा नम्बर 6 को चाहिँ सेरा भन्ने ठाउँमा, एउटा वडा नम्बर 1 को यो नयाँ गाउँ भन्ने ठाउँ। त्यसैले यो क्षेत्रको विकास कसरी गर्ने, यहाँको आय आर्जनमा सामान्य जनताको अथवा विपन्न जनताको अथवा यस क्षेत्रका समुदायको पहुँच कसरी बढाउने भन्नेतर्फ बेसी सहर नगरपालिकाले सोचेको छ। र उसको हैसियत र क्षमता अनुसार यो क्षेत्रलाई चाहिँ उसले चाहिँ प्रधानता दिएको अवस्था छ, अथवा यसलाई चाहिँ सहयोग गरेको अवस्था छ बेसी सहर नगरपालिकाले। त्यसैले यही भवन जस्तो लाग्छ देउसीबासको अहिले पनि पैसा त थिएन। हामीले 50-50मा हामीसँग पैसा कम भएको कारणले सामुदायिक भवनमा 50-50 हामी 50 राख्ने, उहाँले 50 राख्ने। दलितहरूको भवनमा हामीले 70% राख्ने, उहाँले 30% राख्ने। बाटोघाटोमा उहाँले 50 राख्ने, हामीले 50 राख्ने। पैसा कम भएको कारणले
त्यसैले बेसी सहरमा पनि हामीले त अलिकति साहु महाजन बस्ने भयो हुनाले त्यहाँ झन्नै यस वर्ष 50वटा बाटाहरू ढलाएर पिच हुन्छ, त्यो 60 र 40। सामुदायिक भवन गत वर्ष 18वटा जति चाहिँ हामीले चाहिँ गरेका थियौँ, दलित भवन 12वटा गरेका थियौँ। अहिले पनि ती हुन्छ, तर कहीँ पैसा उठाउन सक्ने अवस्था छैन भने त्यहाँ केही पैसा विनियोजन गर्ने। मलाई लाग्छ अहिले यहाँ 3 लाख रुपियाँ नगरपालिकाले बजेट विनियोजन गरिदिएको अवस्था छ देउसी बासको। मलाई यही होला लाग्छ देउसी बासको यो भवन सामुदायिक भवन। त्यसैले यसरी त्यहाँको दलित भवनमा पनि हामीले केही सहयोग गरेका छौँ संरक्षणको निम्ति। अहिले अलिक कम पैसा 1.5 लाख जति छुट्याएका छौँ, चार्ते बहन छुट्याएका छौँ, एक खेलकुदमा पनि सहयोग गरिरहेका छौँ। तर यहाँले के कुरामा हेक्का राख्नु पऱ्यो भने नगरपालिकाको ध्यान गएको छ। नगरपालिकासँग बजेटै थोरै भएको कारणले हामीले चाहे जस्तो बजेट हाल्न सकेका छैन भन्ने खालको चाहिँ सोचाइ चाहिँ बनाउनु पर्ने हुन्छ। किनभने हामीले पक्षपात गर्ने काम गरिरहेको छैन। देशी सहर नगरपालिकाले यो ठाउँ ऊ ठाउँ, यहाँ नेपाली काङ्ग्रेस जितेको, यहाँ एमाले जितेको, यहाँ माओवादीले जितेको, यहाँ राप्रपाले जितेको भने भेदभाव गरेको छैन। जनताको माग के हो, जनताको आवश्यकता के हो, कहाँ कुन चिजको विकास गर्नुपर्छ त्यही ढङ्गले बजेट विनियोजन गरेको अवस्था छ। र हामीले भ्रष्टाचारलाई चाहिँ अत्यन्तै हतोत्साहित गरेका छौँ। नगरपालिकाभित्र भ्रष्टाचार हुन दिएका छैनौँ, त्यसलाई रोक्ने र बचेको पैसा समानुपातिक ढङ्गले बाँड्ने गरेका छौँ। विशेष नगरपालिकाको जुन खालको सोच छ, जुन खालको विकासप्रतिको जुन खालको दृष्टिकोण छ, त्यसभित्र यो नयाँ काम पनि परेको छ। त्यही ढङ्गले हाम्रो क्षमता अनुसार यहाँ अहिले बाटोलाई पनि पैसा हालेका छौँ, गत वर्ष पनि हालेका छौँ, अहिले पनि हालेका छौँ। यी कामहरू हामीले गरिरहेका छौँ। अब मैले अहिले भनिसकेँ नगरपालिकासँग असाध्यै कम बजेट छ। रकम हाल्ने प्रदेशले हो, रकम हाल्ने सङ्घले हो। अहिले हाम्रो यही क्षेत्रको चाहिँ यो चाहिँ प्रदेश सभाको सदस्य मुख्यमन्त्री पूर्व मुख्यमन्त्री जुन हुनुहुन्थ्यो, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले जिताएर पठाएको थियौँ। उहाँ मुख्यमन्त्री पनि हुनुभएको थियो, उहाँले धेरै ठाउँमा बजेट दिनुभएको थियो। देश नगरपालिकाको त धेरै ठुला बाटोमा पैसाहरू परेको थियो। तर अहिले सरकार चेन्ज भएपछि बेसी सहर नगरपालिकालाई मात्र चाहन्छौँ 12 करोड घाटा लाग्छ। 12 करोड घाटा लाग्छ। नगरपालिकाले नै हाल्थ्यो, प्रदेशबाट पैसा आउँथ्यो, पैसा हाल्नुभयो हुँदो, पैसा हाल्नेपछि सरकार परिवर्तन भयो। हाम्रो जस्तै चन्द्रस्थान जाने बाटोमा 1 करोड आउँथ्यो, शून्य छ। अहिले चाहिँ धुरपुरेबाट चाहिँ नालमा जाने बाटोमा चाहिँ पैसा घटेको छ। बाख्रै जाँदोबाट भागुमान बाटोमा पैसा आउँथ्यो, त्यो शून्य छ। हाम्रो यताबाट काकी डाँडाको बाटोमा पैसा आउँथ्यो, त्यो शून्य छ। भकुन्डेबाट चिसापानी बाटोमा पैसा आउँथ्यो, शून्य छ। अरू घलुङ्गे पुलहरूमा शून्य छ। हामी 10-12 करोड घाटामा छौँ। त्यसैले हामीले के महसुस गऱ्यौँ भने अहिले आफ्नो क्षेत्रको आफ्नै ठाउँको मान्छेलाई ठाउँमा लगेर मुख्यमन्त्री बनाउन सकिएन भने, मन्त्री बनाउन सकिएन भने, सरकारको ठुला पदमा लगेर राख्न सकिएन भने नगरपालिकाले ठुलो क्षति बेहोर्नु पर्दछ, जनताले ठुलो क्षति बेहोर्नु पर्दछ। त्यसैले हामीले जे जति कामहरू अहिले यस वर्ष गर्न सक्थ्यौँ त्यो गर्न नसक्ने हो। 12-13 करोड रुपियाँ हामी नोक्सानमा छौँ। नोक्सानमा भएको कारणले नगरपालिकामा भएको पैसाले जहाँ जति 5 लाख 7 लाख 10 लाख जहाँ जति सम्बोधन गर्छ त्यसका आधारमा सिँचाइका कुराहरू, खानेपानीमा भयो, बाटोमा भयो र कृषिका कार्यक्रममा हामीले बजेट विनियोजन गरेका छौँ। मलाई लाग्छ अहिले बाहिर रहे पनि एउटा क्षमता राख्ने, सरकारमा पहुँच राख्ने, सरकारलाई चाहिँ यो खालको चाहिँ उहाँको चाहिँ पहुँचले चाहिँ प्रभावित गर्ने एउटा व्यक्तित्व अहिले आउनुभएको छ बुद्धि सुब्बा गुरुङ। उहाँले भोलि पनि गर्नुहुन्छ, मुख्यमन्त्री नै हुनुपर्छ भन्ने छैन, बाहिर बसेर गर्नुहुन्छ। अहिले त अब के भयो, अब उहाँ सरकार परिवर्तन गर्ने बित्तिकै त्यो रकममा परिवर्तन आएको छ। अझै समय छ, हामी पनि प्रयत्न गर्छौँ, उहाँसँग पनि अनुरोध गर्छौँ। धेरै ठाउँमा अझै पनि प्रदेश सरकारलाई चाहिँ प्रभावित गरेर दबाब दिएर ती बजेटहरू ल्याउन सक्ने अवस्थामा छन् भन्ने मैले चाहिँ महसुस गरेको छु। हामी जाँदैछौँ, कुरा गर्दैछौँ। हाम्रा बजेटहरू किन काटियो, किन घट्यो, किन घटाइयो, किन चाहिँ आवश्यक ठाउँमा बजेट विनियोजन गरिएन भनेर ती कुराहरू गर्छौँ। उहाँको साथ चाहिन्छ हामीलाई। उहाँको साथमा हामीले फेरि माग्ने काम गर्छौँ। मैले यिनै कुरा राखेँ, धेरै कुरा त उहीँबाट आउँछन्। त्यसैले अहिले जुन खालको परिवर्तन छ, संहिताका मान्छेहरू विरोध गर्छन्। मै हो, म 43 सालको प्रधान पञ्च हो, म 54 सालको गाविस अध्यक्ष पनि हो। 43 सालमा प्रधान पञ्च हुँदा केन्द्रीकृत शासन व्यवस्था हुँदा बेसी सहर गाउँपालिकालाई जम्मा 2000 पैसा बजेट आएको थियो वर्ष। 54 सालमा गाविस अध्यक्ष हुँदा जम्मा 5 लाख पैसा आएको थियो, तर अहिले करोडौँ रुपियाँ आएको छ। त्यसैले
सङ्घीयतालाई बदनाम गर्ने, सङ्घीयताका माध्यमबाट चाहिँ काम हुँदैन भनेर बजेटलाई केन्द्रीकृत गर्ने र त्यो मन्त्री हुनेले मात्रै बजेट बाँड्ने जुन खालको सोचका साथ हिजो जुन सोच थियो त्यही सोचका साथ अहिले जुन जाने प्रयत्न गरिरहेको छ त्यो गलत हो। हामीले विरोध गर्न पर्ने छ। सङ्घीयताकै माध्यमबाट नगरपालिकामा रकम आएको छ, प्रदेशले पनि नगरपालिकामा पैसा पठाएको छ, सङ्घले पनि पठाएको छ, हामीले पनि वार्डमा पठाएको छौँ। वडा अध्यक्षसँग भन्न पाउनु भएको छ, मेयरसँग भन्न पाउनु भएको छ, जानुभएको छ, प्रदेश मन्त्रीसँग भन्न पाउनु भएको छ, प्रदेशबाट नगरपालिकाबाट वार्डबाट यहाँहरूका मागहरू यहाँहरूका आवश्यकताहरूको सम्बोधन भएको छ। त्यसैले अहिले सङ्घीयतालाई अलिकति गोलमालमा पारेर सङ्घीयताका चाहिँ सङ्घीयतामाथि आक्रमण गरेर अहिले पनि केन्द्रीकृत शासन चलाउने र बजेटलाई केन्द्रबाट पार्ने यो प्रयत्न गर्छ। मैले यहाँ सातो कुरा भने म प्रधानमन्त्री हुँदाखेरि बेसी सहरमा ४३ सालमा प्रधानमन्त्री हुँदा स्कुल छाउन पर्यो भने गएको प्रधानमन्त्रीसँग तोग लगाएर जम्मा 20 पन्ना टिम ल्याएर छ, कहीँ पैसा पाइँदैन। यस्ता खर्का छान त बेच्छ नगरपालिकाले पहिल्यै हटाइसक्यो। यहाँको थाहा छ 2 वर्ष अगाडि सरकारले 120वटा खर्का छान घरलाई पुग्ने टिम मानेको थियो। अहिले पनि दिनमा 142जना टिम मान्यो। फेरि पनि जो सक्दैन विपन्न छन्, अहिले केही दिनपछि फेरि पनि हामीले तिनीलाई विपन्न मान्छेको घर चुहिएको छ किन्नै छ भने नगरपालिकाले आफै बजेट चाहिँ छुट्याएर बाँड्दैछ, दिँदैछ विपन्नलाई मात्र। त्यसैले हिजोको व्यवस्था होइन, अहिले हिजोको व्यवस्था होइन, हिजोको पञ्चायतकालको व्यवस्था पनि होइन, त्यो संसदीय राजतन्त्रको व्यवस्था पनि होइन। अहिले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको हुनाले सोझै जनताको घरमा अधिकार आएको छ। जनताले सिंहदरबारको अधिकार जनताले पाएको छ। किन पाएको छैन? पाएको छ। किनभने बजेट घर घरमा आउँछ, वडा अध्यक्ष आइराख्नुहुन्छ, हामी आएका छौँ, सिफारिसहरू वडाबाट भएका छन्, हिजो चाहिँ गाविसबाट हुने माथिबाट हुने सिफारिसहरू भइरहेको छन्। त्यसैले हिजोको सिस्टमभन्दा अहिलेको सिस्टम धेरै अग्रगामी छ, धेरै अग्रगामी छ। यो आवश्यक पनि छ। जनतालाई अधिकार सम्पन्न बनाउनको लागि चाहिँ यो अपरिहार्य पनि छ। त्यसैले अहिले जतिसुकै भ्रम फैलाए पनि हामी सङ्घीयता र प्रजातन्त्रको र चाहिँ गणतन्त्रको विरुद्धमा लाग्न हुँदैन। यसैबाट जनताको उसमा अधिकार आउँछ। हामीले पनि यसकै माध्यमबाट अलिकति बजेट पाऊँ र अहिले वार्डमा वितरण गरेका छौँ। वडा अध्यक्ष मार्फत पनि आएको छ, त्यहाँ पठाएको छौँ। त्यो भएर सोझै नगरपालिकाले दिने काम गरेको छ। सार्थे पोखरीलाई यही भवनलाई यही बाटोलाई अहिले नगरपालिकाले हालेको छ। बेस्टर नगरपालिका 11वटा वार्ड छन्। अझ 10 नम्बर वार्डको कुरा गर्नुहुन्छ भने एउटै वार्डमा 30वटा गाउँ छ। पैसा कसरी पुग्छ भन्नु? एउटै वार्डमा 10 नम्बर वार्डमा 30वटा गाउँ छन्। सबै गाउँमा धेरै थोरै सम्बोधन गर्नुपर्छ। यस्ता 11 वार्डमा 100 गाउँ छन्। 245 त यो सामुदायिक भवन मात्र छ बेस्टरमा, 245 छ। अब त्यस्तै सबै बजेट छुट्यायो भने पैसा पुग्दैन। अनि 50 को दर 50 हामीले 5 लाखसम्म हामी दिने, 5 लाख उहाँले उठाउनु पर्यो। यसरी हामीले बजेट थोरै भएको कारणले जनताको सहभागितामा जनताकै बिचमा गएर विकास निर्माणका काम गर्नुपर्छ। त्यसरी गर्यो भने जनताको पैसा पनि लगानी भयो हुनाले भ्रष्टाचार पनि हुँदैन भनेर कार्यक्रम तय गरेर हामी अगाडि बढेका छौँ। त्यसैले नगरपालिका यहाँहरूप्रति चिन्तित छ, यहाँहरूप्रति जिम्मेवार छ। फेरि पनि हामी यहाँका समस्याहरू बुझ्दछौँ। कृषिका भए, पशुपालनका भए, भौतिक पूर्वाधार, बाटोघाटो, सिँचाइ जति पनि छन्, भवनहरू जति छन्, यसप्रति हामी जिम्मेवार छौँ। जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छौँ। यहाँले सहयोग गर्नुपर्छ। सहयोग गर्नुहोस्, विकास निर्माणमा सहयोग गर्नुहोस्। यिनै कुरा राख्दै बोलाउनु भयो। नगरपालिकालाई बोल्ने अवसर दिनुभयो। आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। नमस्कार। सफल पार्न सहयोग गर्नुहुने केही व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। तसर्थ यो कार्यक्रमलाई तयारीका साथ छिटो गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यस बिचमा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। समग्र नयाँ गाउँ घिउसीबास सारथी पोखरीको प्रचार प्रसार गर्ने उद्देश्यले घिउसीबास फेसबुक पेज पनि क्रिएट भएको छ। यहाँहरू सबैले त्यो फेसबुक पेज लाइक गरिदिन पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो विष्णु गुरुङ जुन मलाई जानकारी गराउनु भएको थियो, तपाईँको फेसबुकमा गएर त्यो पेज लाइक गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै यति बेला प्रमुख अतिथिको मन्तव्य राख्नुभन्दा अगाडि एउटा छोटो साङ्गीतिक कार्यक्रम जोड्छु। त्यस पछाडि प्रमुख अतिथिको मन्तव्य राख्नेछौँ। यति बेला आफ्नो छोटो प्रस्तुति राखिदिनुहुनको निम्ति आजको यस कार्यक्रमका अतिथि कलाकार राष्ट्रिय लोक तथा दैनिक प्रतिष्ठान लमजुङका सचिव समुद्र आवाजको धनी प्रशान्त तामाङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिनको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आहा
आयोजक समितिका सदस्य आदरणीय बुद्धिमान गुरुङले ग्रहण गर्दै हुनुहुन्छ र आजको कार्यक्रमका प्रमुख अतिथिहरूले हस्तान्तरण गर्नुहुन्छ। एकचोटि उहाँहरूको नाउँमा सबैजनाले हातमा हाती गरे वडा कमिटीका अध्यक्ष आदरणीय कृष्ण घलेज्यू, नगर कमिटी अध्यक्ष आदरणीय कालु गुरुङज्यू लगायत सबै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। 10 स्थान फुटबल जर्सी सहयोग गर्नुभएको छ। अब हामी युवाको विशिष्ट नगरपालिका हौसीबाज स्थापना 2064 सम्मान यस सारथी पोखरी विभागद्वारा आयोजित सारथी पोखरी दशैं पूर्णिमा मेला एवं खुला नृत्य तथा फुटबल प्रतियोगिता 2078 का लागि बेसी समान नगरपालिका वडा नम्बर 1 निवासी श्री विकास गुरुङज्यूले नगद रु 10,000 रुपियाँ सहयोग गर्नुभएकोले यहाँको सो कार्यको उच्च मूल्याङ्कन गर्दै तपाईँको सुस्वास्थ्य दीर्घायु एवं उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सहित धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। बुद्धिमान गुरुङ संयोजक मेला आयोजक समिति लक्ष्मण गुरुङ अध्यक्ष पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि यो आदरणीय विकास गुरुङज्यूलाई शुभकामना गर्न चाहन्छु। प्रमुख अतिथिज्यू अध्यक्षज्यूलाई सम्मान पत्र वितरण कार्यक्रममा सहयोग दिनका निम्ति हार्दिक अनुरोध गर्दै अधिकांश गुरुङ बेसी नगरपालिका 1 निवासी नगद रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। विकास गुरुङ अगाडि आइदिनुहोला। व्यवस्थापन टीका लगाइदिनुहोला। त्यसै गरी बद्री गुरुङ बेसी नगरपालिका वडा नम्बर 1 निवासी आदरणीय बद्री गुरुङ नगद रु 8,000 रुपियाँ प्रदान गर्नुभएको छ। विकास गुरुङ अगाडि आइदिनु उहाँको आमाले सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। धेरै धन्यवाद छ सहयोगी मात्रलाई। बद्री गुरुङका अध्यक्षले आह्वान गरिराख्नु भएको छ भने हामी समय धेरै छैन, नाम भन्छु फटाफट आइदिनु होला। बद्री गुरुङ बेसी सहयोग नगद रु 8,000 रुपियाँ। त्यसै गरी राजीव पाण्डे नगद रु 5,000 रुपियाँ बेसी सहयोग निवासी राजीव पाण्डे नगद रु 5,000 रुपियाँ सहयोग गर्नु भएको छ। त्यसै गरी बेसी सहयोग 1 निवासी सेती गुरुङज्यूले नगद रु 16,000 रुपियाँ सहयोग गर्नु भएको छ। सेती गुरुङज्यूले नगद रु 16,000 रुपियाँ सहयोग गर्नु भएको छ। त्यसलाई पनि म समाप्त गर्न गरिदिनु गर्छु। त्यसै गरी बेसी सहयोग निवासी अमित गुरुङ नगद रु 10,000 रुपियाँ सहयोग गर्नु भएको छ। अमित गुरुङ आवाज सुन्दै हुनुहुन्छ भने आइदिनु होला। अमित गुरुङ। त्यसै गरी यस कार्यक्रमलाई सफलताको शुभकामना दिँदै गर्दै साझा सवारी यातायात प्रणाली सुन्दर बजार 9 लमजुङले नगद रु 10,000 रुपियाँ सहयोग गर्नु भएको छ। अध्यक्ष महेश श्रेष्ठज्यूलाई अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेसी सहयोग 1 निवासी आदरणीय माया गुरुङ नगद रु 10,000 रुपियाँ सहयोग गर्नु भएको छ। आदरणीय माया गुरुङज्यूलाई पनि म ईश्वरको आएर सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। माया गुरुङ नगद रु 10,000 बेसी सहयोग 1। त्यसै गरी देवीगञ्ज गुरुङ नगद रु 5,000 रुपियाँ सहयोग गर्नु भएको छ। देवीगञ्ज गुरुङ
देवीगञ्ज गुरुङ उहाँले आर्थिक पनि सहयोग गर्नुभएको छ, कार्यक्रमलाई भौतिक रूपमा पनि धेरै सहयोग गर्नुभएको छ। यसै गरी रुमचित्र गुरुङ बेसी सहर एक निवासी रुमचित्र गुरुङले नगद रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। रुमचित्र गुरुङको आवाज सुन्दै हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। त्यसै गरी नर्जन गुरुङ बेसी सहर एक निवासी नर्जन गुरुङ नगद रु 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय नर्जन गुरुङ उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। यसै गरी बेसी सहर 2 निवासी आदरणीय मीना गुरुङ आदरणीय मीना गुरुङ त्यसै गरी बेसी सहर 2 निवासी मीना गुरुङ जुनले नगद रु 5,005 मीना गुरुङ नगद रु 5,005 सहयोग गर्नुहुन्छ। यहाँले आइदिनु होला। यसै गरी सुन्दर बजार 7 निवासी माधवीर सिंह गुरुङ माधवीर सिंह गुरुङले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। माधवीर सिंह गुरुङको नाम सुन्दर बजार 7बाट। यसै गरी भरतदेव जोशी बेसी सहर एक निवासी भरतदेव जोशीले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। भरतदेव जोशी अगाडि आइदिनु होला। यसै गरी बेसी सहर 11 निवासी आदरणीय दिनेश बस्नेतजीले नगद रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धन्यवाद सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी बेसी सहर 1 निवासी ध्रुव दुलालजीले नगद रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय ध्रुव दुलालजीलाई सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी बेसी सहर 1 निवासी मन्टुबाई गुरुङ नगद रु 3,005। यसै गरी बेसी सहर 1 निवासी मनमाया गुरुङ नगद रु 3,005 मनमाया गुरुङ नगद रु 3,005 रुपियाँ सहयोग गर्नुभएको छ। बेसी सहर 1 निवासी मनमाया गुरुङ। यसै गरी बेसी सहर 1 निवासी निराज गुरुङ नगद रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। निराज गुरुङ। यसै गरी बेसी सहर 1 निवासी रामप्रसाद अधिकारी नगद रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। रामप्रसाद अधिकारीलाई आइदिनु होला। र त्यसै गरी बेसी सहर 1 निवासी रामकुमार बजारले नगद रु 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। एकचोटि सहयोगी मनहरूप्रति सबै लागेर लाग्नु पर्यो। अनि धन्यवाद ज्ञापन गर्नुहुन्छ है त। विकास गुरुङको प्रतिनिधिको हुन्छ भने नगद 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। बाबा अथवा घरको कोही परिवारको छ भने तपाईँहरूमा बाँकीहरूलाई चाहिँ आयोजन टोलीले आफै हस्तान्तरण गर्नुहुन्छ। सबै सहयोगी हामीले पढिसकेका छौँ। विकास गुरुङको सम्मान गर्नु। धेरै धन्यवाद छ यहाँ सबैलाई सहयोगी मनप्रति। अब भने हामी यो औपचारिक कार्यक्रमको समापनतर्फ झुकिराखेका थियौँ। यो सब मागेको छ नि गर्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिजीलाई मायाको ग्रहण गरिन पनि म हार्दिक अनुरोध गर्दछु। सारथी पनि नयाँ गाउँले सम्झना मायाको यस्तो समयको बावजुद पनि यो प्रतिकूल अवस्थामा उहाँले पनि कार्यक्रम बनाएर दान गुरुङको नाम लिँदै कार्यक्रम सञ्चालन गर्ने दौरानमा केही कमी कमजोरी भएन यहाँले मलाई क्षमायाचना दिनुहुनेछ भन्दै म कार्यक्रम सञ्चालन अनुरोध अधिकारी पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनको निम्ति
अध्यक्ष चुनाव गर्दै यस पछाडिको अनौपचारिक कार्यक्रम सांस्कृतिक कार्यक्रममा फेरि नाच जोडिने वार्ता गर्दै म चाहन्छु। नेपालको प्राण कला र संस्कृतिको संरक्षण गतिशील विकास र समुन्नत समाजको निर्माण भन्ने मूल कार्यका साथ आज यस श्री शान्ति पोखरी दसैँ पूर्वमा एवं खुल्ला फुटबल तथा निर्दल प्रतियोगितामा पालन गरेर आज यस कार्यक्रमका मुख्य निवर्तमान मुख्य मन्त्री रेजुङका विशेष अतिथि उपस्थित हुनुहुन्छ। यसमा आसीन अतिथिवर्गहरू साथै टाढाबाट पाउनुभएका शुभेच्छा गर्ने कलाकार आमा समूह बाबा युवायुवती सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। विशेष गरी गण्डकी प्रदेशका निर्वाचित मुख्यमन्त्री भञ्जने झन्डाको प्रिय नेता दिनेश कुमार गुरुङज्यूलाई आफ्नो अमूल्य समयलाई आफ्नो निमन्त्रणलाई सङ्घर्ष स्वीकार गरी पाल्नुभएकोमा सिङ्गो भएगाउँ वासीहरू उत्साहित भएको छ। सिङ्गो गाउँको तर्फबाट स्वागत एवं धन्यवाद दिन चाहन्छु। तपाईँको आगमनले हाम्रो यस ठाउँको युवाहरूको आकाङ्क्षा पुरा हुनेछ। जिल्ला हाउसमा रहेको खेल मैदानले निर्माण पाउनेछ र यस स्थानमा आन्तरिक तथा बाह्य प्रतिनिधिको आगमन हुन्छ भन्ने आशा लिएको छ। सिङ्गोको समस्याको रूपमा रहेको बेरोजगार हटाउनको लागि कृषि पर्यटन पशुपालनको माध्यमबाट हामी आत्मनिर्भर हुन चाहन्छौँ। यसको माध्यमबाट हामी राज्यको उपलब्धबाट लाग्ने सेवा सुविधा सहज रूपमा प्राप्त गर्न यहाँको सफल रूपमा पहुँचको अपेक्षा गर्न चाहन्छौँ। अन्त्यमा ऐतिहासिक महत्त्व भएको श्री शान्ति पोखरीले महत्त्वपूर्ण रोजगार गरी संरक्षण संवर्धनका लागि आवश्यक बजेटको व्यवस्था मिलाउन विशेष नगरपालिका एवं सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा जिल्लाभरिबाट बन्नुभएका सुरक्षाकर्मी आमा समूह पत्रकार कलाकारहरू सम्पूर्ण मानवताप्रति यस कार्यक्रमको उद्घाटन सत्र सम्पन्न भव्य रूपमा सफल पाल्नुभएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै ढिला भए पनि बडा दशैं तथा आउँदै गरेको शुभ दीपावलीको अवसर गर्दै आज यस कार्यक्रमको समापनको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय युवा जय देवु। हस्त धन्यवाद। पानी परो पानी सेवा